सबै साथीहरूलाई नमस्कार। म आज धेरै पछि पुनः एउटा भिडियो लिएर तपाईँहरू माझ आएको छु। आज म तपाईँहरूलाई मसँग भएको 22 बोरको बोल्ट एक्सन राइफलको बारेमा केही जानकारी दिँदैछु। यसलाई मिनी राइफल भन्ने पनि गरिन्छ, किनभने 22 बोरको राइफल नै सम्बन्धा सानो राइफल हो। नेपाली भाषामा यसलाई 22 बोरको राइफल पनि भन्ने गरिन्छ। अब यो राइफललाई चलिन्छ साथीहरू, ल हेर्नुहोस् त कति चिटिक्कको राइफल छ। यो चाहिँ चेक्लोस्लोभाकियाको ब्रुनो मोडेल 2 को राइफल हो। नेपालमा यो राइफललाई धेरै मन पराउने गरिन्छ। यो राइफल जोडेर रेडी भएको छ। यो यसको म्यागजिन हो, अहिले यसमा गुली लगाएको छैन। हेर्नुहोस् कति चिटिक्कको राइफल छ। नेपालमा यो राइफललाई अत्यधिक मन पराउने गरिन्छ। यो बोल्ट एक्सन राइफल हो। ब्रुनो कम्पनीले यो राइफललाई चाहिँ धेरै राम्री बनाएको छ। यसमा बिग्रिने केही पनि छैन। लगभग हेर्नुहोस् अति बलियो, राम्रो, सुन्दर, चिटिक्क परेको राइफल। ब्रुनो 2 राइफल भन्ने बित्तिकै बन्दुकका पार्खीहरूले मन नपराउने प्राय कमै हुन्छ। यसका विशेषताहरू के छ भनेपछि, एक त यो अलिक चिटिक्कको छ र अर्को चाहिँ बलियो। हेर्नुहोस् यसमा यो एउटा मेसिन छ। हेर्नुहोस् यो मेसिन हो, यति मात्रै हो यो गनको मेसिन। र यो मेसिन यति बलियो छ कि कहिले बिग्रिँदैन। तपाईँले 2-3 वर्ष पानीमा फ्याँक्दा पनि बिग्रिँदैन। यस्तो छ यसको मेसिन। यसलाई च्यापेर हाल्ने गरिन्छ यसरी। अनि हेर्नुहोस् यसको अगाडिको एम कति बलियो राखेको छ ब्रुनोले। यो चाहिँ ब्रुनो कम्पनीको विशेषता नै हो, आफ्नो गनहरूमा यिनीहरू चाहिँ बलियो नै दिन्छ। यसको यो हेर्नुहोस् यु कति बलियो राखेको छ। 50 यार्डदेखि तपाईँको 200 यार्डसम्म यो गनले चाहिँ हिट गर्न सकिन्छ, या तपाईँले टार्गेट प्र्याक्टिस गर्न सक्नुहुन्छ। 5 गोली आयो, यसरी तपाईँ यसमा सिलाउन सक्नुहुन्छ। यो चाहिँ निकाल्ने यहाँ तल थिच्ने हुन्छ। हेर्नुहोस् यहाँबाट थिचेपछि निस्किन्छ। यार्ड र मिटर लल बराबरै हुन्छ साथीहरू। हामीले चाहिँ म्यागजिन निकाल्यौँ। यसमा चाहिँ 10 राउन्डको म्यागजिन पनि हुन्छ, मसँग 5 राउन्ड मात्रै म्यागजिन छ। यसको बुलेटै हो, गोली च्याम्बरमा भयो, गोली आउट भयो। यसरी चाहिँ तपाईँ गोली राख्न सक्नुहुन्छ। यसमा सबै कुराहरू म्यानुअल राखेको छ। हेर्नुहोस् यो लोड गरिसकेपछि यो यसरी हामी सेफमा राख्न सक्छौँ, अनि यसरी फायर हुँदैन। तपाईँले यस्तो गरिसकेपछि मात्र फायर हुन्छ। अब यस्तो गर्दा फायर हुँदैन। हेर्नुहोस् यसलाई यस्तो गर्दाखेरि फायर मोडमा गयो, फायर हो। तपाईँ मजा आने नै राख्न सक्नुहुन्छ यसमा। यो गनमा यो पनि निस्किन्छ। हेर्नुहोस् मजाले तपाईँ यसलाई सफा गर्न सक्नुहुन्छ। मैले चाहिँ अलि एक्सप्रेसबाट यो सफा गर्ने एउटा मगाएको थिएँ। धेरैजनाले चाहिँ यो यसको भित्रको ग्रुप साफ गर्दाखेरि लोहाको ब्रुसलाई युज गर्छन् लामो, त्यसले गर्दा के हुन्छ तपाईँको त्यसको फलामको त्यो चाहिँ ग्रुपमा लागेपछि ग्रुप खराब हुन्छ। यो चाहिँ केही पनि हुँदैन, यो सेफ हुन्छ एकदमै। हेर्नुहोस् एकपटक गर्दा मजाले च्याम्बर सफा भयो। हेर्नुहोस् यसले ग्रुप बिगार्ने पनि डर भएन। अनि यो राइफलले प्राय
झिटा पनि दिदैन यसले सहज एकदमै बच्चाले पनि हान्न सक्छ यसलाई यसले कुनै पनि झिटा हान्दैन भाइब्रेट गर्दैन यसले अनि यसको आवाज पनि बढी हुँदैन साथीहरू म तपाईँहरूलाई अर्को भिडियोमा यो टेलिस्कोप कसरी फिट गर्ने यसलाई जिरोइङ कसरी गर्ने भन्ने भिडियो चाहिँ लिएर आउँदैछु सजिलो तरिकाले चाहिँ जिरोइङ गर्ने भिडियो चाहिँ म लिएर आउँदैछु आजलाई सबैलाई नमस्कार मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मलाई सधैँ माया गर्नुहोला र मसँग भएको जानकारी म तपाईँलाई दिने नै छु भन्दै बिदा हुन्छु।